नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, देशमा स्थायी सरकार आएसँगै अब आर्थिक समृद्धिले पनि पाइला राख्ने चर्चो चलिरहँदाखेरि हामीसँग व्यापार घाटा भने बढिरहेको छ। वैदेशिक लगानीका कुराहरू जति गरे पनि अहिले वैदेशिक लगानी भित्रिने त्यति साह्रो वातावरण देखिएको छैन। वास्तवमा यो स्थितिमा देशले साँच्चीकै समृद्धितर्फ अगाडि बढ्ने लक्षण देखाएको छ त? यी विविध प्रसङ्गमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र सँगसँगै चीनले नेपाललाई सबै बन्दरगाह प्रयोग गर्न दिन्छु भनेर एउटा सिग्नल पनि देखाएको छ। यो नेपालका लागि कतिको फलिफापयुक्त छ अथवा कतिको सम्भव छ त भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। नेपालमा दिन 2 गुणा रात 4 गुणाको हिसाबले व्यापार घाटा बढिरहेको छ। वास्तवमा यो व्यापार घाटा कम गर्न अथवा नियन्त्रण गर्नका लागि वर्षौँदेखि हामीले सुन्दै आए पनि किन प्रभावकारी कामहरू हुन सक्दैनन्? पहिले त यो व्यापार घाटाको कारण बुझ्न पर्यो। त्यो कारण बुझेर त्यसपछि त्यसको समाधानको उपाय खोजी गर्न पर्यो। अहिले हामीले विश्व व्यापार प्रणालीमा हेर्दा खास गरी सन् 2000 यता र 1995 मा WTO को गठन भयो, विश्व व्यापार सङ्गठनको। नेपाल 2004 मा सदस्य भयो र विभिन्न मुलुकहरूले WTO को सदस्यता लिने क्रम चाहिँ बढिराखेकै छ र सन् 2000 यताको तथ्याङ्क, नेपालको व्यापार तथ्याङ्क हेऱ्यो भने तपाईँले भने जस्तै अत्यधिक मात्रामा बढेर गएको स्थिति छ। अब यसमा एउटा कारण त जुन भन्सार दरबन्दी हो, जसलाई एउटा व्यापारको अवरोधको रूपमा लिइन्छ, त्यो घटेर गएको अवस्था छ। विश्वका अन्य मुलुकमा पनि नेपालमा पनि भन्सारको दरबन्दी विगत वर्षहरूमा हेर्दै जानुभयो भने हरेक वर्ष घट्दै गइराखेको छ। त्यो घट्दै गएको कारणले गर्दा नेपाल जस्तो कम विकसित र उत्पादन क्षमता कम भएका मुलुकलाई दोहोरो मार पर्न गएको छ अथवा दोहोरो समस्या पर्न गएको छ। एउटा त कसरी यसमा? एउटा त बाहिरबाट मुलुकभित्रको भन्सार दरबन्दी कम हुँदा बाहिरबाट आयात गरिने वस्तुहरू सस्तो भयो। त्यसले गर्दा मुलुकभित्र उत्पादन भइराखेका परम्परागत वस्तुहरू पनि प्रतिस्पर्धामा उत्रन सकेनन्। फलस्वरूप कैयौँ त्यस्ता उद्योगहरू बन्द भए। जस्तो उदाहरणको लागि गार्मेन्टको कुरा गर्नुहोस्, होइन, तयारी पोसाकको कुराहरू गर्नुहोस्, कपडा उद्योगको कुरा गर्नुहोस्, यस्ता किसिमका उद्योगहरू धमाधम बन्द हुने भयो। दोस्रोतिर बाहिरतिरको चाहिँ मुलुकमा जहाँ एक्सपोर्ट गरिने हो, त्यो एक्सपोर्ट गरिने मुलुकमा भन्सार दरबन्दी कम भएको र व्यापारको अवरोध घटेको कारणले गर्दा नेपालको वस्तुले अरू वस्तुसँग, अरू मुलुकका वस्तुहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन गयो। उदाहरणको लागि युरोपियन युनियन, अमेरिका, क्यानाडा, जापान जस्ता मुलुकहरूमा नेपाल जस्तो कम विकसित मुलुकले शून्य भन्सार दरको सुविधा पाइराखेको थियो, त्यो प्रेफरेन्सेस पाइराखेको थियो, सहुलियतपूर्ण बजार प्रवेशको सुविधा पाइराखेको थियो। तर अब त्यो भन्सारको दरबन्दी माथि हुँदा नेपालबाट जाने वस्तुहरू शून्य दरमा गयो, जान्थ्यो र अरू मुलुकबाट जाने वस्तुहरूले चाहिँ उच्च दरको भन्सार तिर्न पर्थ्यो, भन्सार महसुल तिर्न पर्थ्यो। अब त्यो भन्सार महसुलै तल गइसके पछाडि अब जुन मार्जिन हो, भन्सार दरबन्दीको मार्जिनै कम भएको हुनाले त्यसले गर्दा प्रतिस्पर्धा बढ्न गयो। तपाईँको उदाहरणको लागि भारतमै भने पनि हुन्छ। भारतमा नेपालले पहिलेदेखि नै ड्युटी फ्री एक्सेस पाइराखेको, तर भारतले के गर्यो भने तपाईँको सबै कम विकसित राष्ट्रहरूलाई 48 वटा कम विकसित लिस्ट डेभलप्ड कन्ट्रिजहरू छन्, त्यो लिस्ट डेभलप्ड कन्ट्रिजलाई नै ड्युटी फ्री सुविधा दिने एक। अर्को कुरो, सार्कको कम विकसित मुलुकहरू जस्तो बङ्गलादेश पनि भयो, अब म्यानमार पनि त्यसमा पर्छ, सानो मुलुक भएको हुनाले भुटान, अफगानिस्तान सबैले चाहिँ उसले ड्युटी फ्री एक्सेस दिनुभयो। त्यसैले नेपालले जुन एकतर्फी रूपमा ड्युटी फ्री सुविधा पाइराखेको थियो, अब त्यसमा चाहिँ भारतीय बजारमै पनि विभिन्न मुलुकहरूको प्रतिस्पर्धा भयो।
जुन मुलुकले प्रतिस्पर्धामा खरो उत्रिन सक्छ, प्रतिस्पर्धी मूल्यमा वस्तु उत्पादन गर्न सक्छ, त्यो मुलुकको वस्तु त्यहाँ बिक्री हुन्छ। त्यसले गर्दाखेरि मैले दोहोरो इफेक्ट अथवा दोहोरो असर पर्न गएको कारण चाहिँ त्यो त्यसले गर्दा यी त भए बाह्य प्रभावका कारणले हामी कमजोर भयौँ भन्ने कुरा होइन, तर हामी आन्तरिक रूपमा कति स्ट्रङ छौँ भन्ने पनि होला नि त। फेरि हाम्रा उत्पादनहरू कतिको गुणस्तरीय छन्, एक त हामीले उत्पादन नै कति गर्न सकेका छौँ भन्ने पनि कुरा होला। यतातिर पनि त सरकारले भनौँ अब जुनसुकै सरकार नेतृत्वमा आए पनि प्राथमिकतामा राखे जस्तो पाइँदैन उद्योग धन्दाहरूलाई। मुख्य कुरो के छ भन्नु होला भने नवीनाजी, प्रतिस्पर्धी क्षमता हो। मुलुकभित्रै कम मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्ने हो भने बाहिरबाट आउने वस्तुहरूसँग त्यसले प्रतिस्पर्धा गर्न सक्छ। त्यो एकतिर त्यो प्रतिस्पर्धा गर्न सक्छ र चाहिँ मुलुकभित्रै पनि चाहिँ खपत हुन्छ त्यो वस्तुहरू, र त्यसले वास्तवमा चाहिँ आयातलाई प्रतिस्थापन पनि गर्छ। र अर्कोतिर कम मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्न सकियो भने त्यसले बाहिर बजारमा पनि प्रवेश पाउँछ। अब बाहिर बजारमा किन एक्सपोर्ट बढेन भन्दाखेरिमा बाहिर बजारमा प्रतिस्पर्धा गर्न सकेन होइन, एउटा त्यो हो। र अर्को कुरो तपाईँले भन्नुभएको ठिक हो, जस्तो हामीले कति पो वस्तु उत्पादन गर्न सक्छौँ। हाम्रो इकोनोमिज अफ स्केल कम छ, हामी कहाँ उद्योगमा लगानी नै छैन, ठुला ठुला उद्योगमा लगानी नै छैन। अहिले हेर्नुभयो भनेदेखि चाहिँ अब हामी कहाँ धेरै जसो चाहिँ सानातिना उद्योगको मात्रै बाहुल्य छ। त्यसले अब इम्प्लोइमेन्टमा त राम्रै कन्ट्रिब्युसन गरिराखेका होला, तर मूल्यमा प्रतिस्पर्धा गर्न सक्ने स्थिति छैन। त्यसैले गर्दाखेरिमा चाहिँ ठुलो लगानीमा त्यसपछि टेक्नोलोजी प्रविधिको चाहिँ आधुनिक प्रविधिको प्रयोग गरेर ठुलो पैमानामा उत्पादन गर्ने परिपाटी हुनु पर्यो। त्यो भएको खण्डमा अनि एउटा मूल्य पनि कम हुन्छ, गुणस्तरीय वस्तु पनि टेक्नोलोजीको प्रयोगले गर्दाखेरिमा गुणस्तरीय वस्तु पनि उपलब्ध हुन्छ। त्यसैले त्यतातिर ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। हजुर, पक्कै पनि हामीले चाहिँ जस्तो अहिलेसम्मको चाहिँ डाटाहरू हेर्दाखेरि 1 खर्ब पनि हामीले निकासी गर्न सकेका छैनौँ, तर हाम्रो आयात 12 खर्बको हाराहारीमा पुगिसकेको छ। यही स्थिति रहिरहने हो भने त भोलि देश कहाँ पुग्ला भन्ने प्रश्न पनि उठ्ला नि फेरि होइन। अब तपाईँले ठिक भन्नुभयो, वास्तवमा चाहिँ अहिले हेऱ्यो भने आयात र निर्यातको अनुपात 15 गुणा 16 गुणा चाहिँ भइसक्यो भन्दाखेरिमा हामीले चाहिँ जम्मा 100 रुपियाँको कारोबारमा 6 रुपियाँको बेच्ने 94 रुपियाँको किन्ने, त्यो एकदमै सस्टेनेबल छैन। त्यसले चाहिँ अर्थतन्त्रले त्यो किसिमको अवस्थालाई धान्न सक्दैन। अहिले त रेमिटेन्स आछ र रेमिटेन्सले केही मात्रामा धानेको छ होइन, तर सधैँ त्यो रेमिटेन्स भने पनि त्यो स्थायी समाधान त होइन, त्यो त एउटा टेम्पोरेरी एरेन्जमेन्ट अथवा चाहिँ अस्थायी साधन मात्रै हो। त्यसैले हामीले वस्तु र सेवाको विकास र निकासी नगरिकन चाहिँ यसको चाहिँ समाधान छैन। अब यसका लागि कम गर्नका लागि त्यही खालका नीति नै बनाउन सकेनौँ अथवा त्यो लेभलमा बसेर काम गर्ने मान्छेहरूले इच्छै देखाएनन् कि के कारण होला त त्यसो भए? अब एउटा के छ भन्नु होला भने निकासी बढाउनलाई पहिले त उत्पादन बढ्न पर्यो है, उत्पादन बढाउने नीति चाहियो, उद्योग चाहियो। उत्पादन बढाउने भने कृषिजन्य वस्तुको उत्पादन, वनस्पतिजन्य वस्तुको उत्पादन, त्यसपछि तपाईँको म्यानुफ्याक्चरिङ अथवा औद्योगिक क्षेत्रको उत्पादन, सेवा क्षेत्रको उत्पादन, सबै उत्पादनको मा वृद्धि हुनु पर्यो है। त्यसैले उत्पादन वृद्धितिर होल अब राष्ट्रकै शक्ति त्यतातिर लाग्न पर्यो, उत्पादन गर्नेतिरै लाग्न पर्यो हैन। र त्यो नहुँदाखेरिमा खालि एउटा चाहिँ तपाईँको वाणिज्य मन्त्रालयले मात्रै काम गरेर हुन्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ विभिन्न मन्त्रालय, नेपाल सरकारको विभिन्न मन्त्रालयहरूको बिचमा समन्वय, सहकार्य र एउटा सिनर्जी ल्याउने ढङ्गबाट चाहिँ
काम हुनु पर्यो। हरेक सेक्टरको भनौँ न, कृषि क्षेत्रको होस्, कृषि उत्पादन बढाउने कुरा होस्, वनस्पतिजन्य उत्पादनहरूको चाहिँ त्यसको चाहिँ विकास र रिजेनरेसनको कुरा होस् होइन, त्यस्तै उद्योगको यो सबै कुराहरू चाहिँ कन्सन्ट्रेसन भएर जान जरुरी छ। पहिलो चाहिँ उत्पादन बढाउनेमै हामीले ध्यान दिनुपर्छ, उत्पादन र उत्पादकत्व। खास गरिकन चाहिँ पर युनिट ल्यान्डमा चाहिँ हामीले कति उत्पादन दिन सक्छौँ त्यसलाई उत्पादकत्व भनिन्छ होइन। त्यो हिसाबले उत्पादकत्व पनि प्रोडक्टिभिटी बढाउनु पर्यो र त्यसले गर्दाखेरिमा र अर्को क्वालिटी गुणस्तर। हामीले उत्पादन कस्तो गरिराखेका छौँ त्यो चाहिँ बाहिर बजारमा अथवा विश्व बजारमा बिक्री हुन सक्ने उत्पादन हो कि होइन, खपत हुन सक्ने उत्पादन। दोस्रो चाहिँ त्यो जरुरी छ उत्पादन, हामीले उत्पादन गरेका अहिले विशेष गरी कृषि उपजहरू चाहिँ भारतमा हामी निर्यात गर्दै आएका छौँ छिमेकी मुलुकमा होइन। तर हाम्रो वस्तु अब चियाकै उदाहरण लिउँ, गुणस्तरीय चिया उत्पादन हुन्छ हामी कहाँ, त्यसमा दुई मत छैन। तर भारतले पनि विविध चाहिँ बखेडाहरू झिकेर क्वारेन्टाइनका कुरादेखि लिएर समयमा चाहिँ हामीले ती वस्तुहरू भारत पठाउन सक्दैनौँ अथवा निर्यात गर्न सक्दैनौँ, जसले गर्दा सिमानामै महिनौसम्म वस्तु रहेर सडिएका चाहिँ घटनाहरू हामीसँग प्रशस्त छन्। यसका लागि त अब भोलिका दिनमा चाहिँ वस्तु उत्पादन छैन अहिले भन्ने कि उत्पादित वस्तुहरूलाई चाहिँ राम्रोसँग निर्यात गर्न चाहिँ प्रयास गर्ने हामीसँग ती रणनीतिहरू चाहिँ किन तयार गर्न सक्छ? अब यो स्टेप वाइज मैले यो भन्न खोज्दै थिएँ, तपाईँले भनिहाल्नु हो है। अब पहिलो उत्पादन भयो, दोस्रो कुरो बजार प्रवेशको अवरोध। बजार प्रवेशको अवरोध भनेको एउटा भन्सारसँग सम्बन्धित हुन्छ होइन। भन्सार शुल्क बढी लगाइदियो भनेदेखि पनि बजार प्रवेशमा अवरोध भयो। अर्को गैर भन्सार अवरोध, जुन कि शुल्क बाहेकका, भन्सार शुल्क बाहेकका अरू किसिमको अवरोध। अब यहाँले जस्तो ठ्याक्कै भन्नुभयो नि, क्वारेन्टाइनको कारणले, फुड टेस्टको कारणले, खाद्य परीक्षणको कारणले, खाद्य सुरक्षाको कारणले, अरू प्रशासकीय तजबिजीका कारणले र व्यापारलाई कतिपय मुलुकले व्यापार आयातलाई निरुत्साहित गर्नका लागि अनेक किसिमको झमेलाहरू, कोटा लगाइदिइरहेको हुन्छ, प्रशासनिक झमेला लगाइदिइरहेको हुन्छ, यो विभिन्न किसिमका झमेलाहरू हुन्छन्। त्यसैले त्यो उत्पादन जो हामीले बजार प्रवेश गराउन चाहन्छौँ त्यो उत्पादनलाई बजार प्रवेश गर्नका लागि, बजार प्रवेश गराउनका लागि देखिएका अवरोधहरूलाई चाहिँ हटाउनु पर्यो। त्यो अवरोध हटाउने भनेको एउटा त कतिपय कुरा तपाईँको लेजिटिमेट त्यो इम्पोर्टिङ कन्ट्री भनौँ न, आयात गर्ने मुलुकको चाहिँ वैधानिक विषयहरू पनि हुन्छ। त्यो वैधानिक विषयलाई हामीले आफ्नो क्वालिटी इम्प्रुभ गरेर अथवा उसको आवश्यकतालाई पुरा गर्ने किसिमको प्रोडक्ट निकाल्न पर्यो। जस्तो कसैले भन्यो म चियामा चाहिँ अथवा विषादी प्रयोग भएको चिया म ल्याउन दिन्न भन्यो होइन, त्यो इम्पोर्टिङ कन्ट्रीले, त्यो उसको वैध अधिकार हो कि जनस्वास्थ्यमा असर पर्ने कुरालाई उसले त्यो भन्न पाउँछ। तर त्यसलाई कोप अप गर्नलाई के गर्न पर्यो भने हामीले विषादी कम हाल्न पर्यो अथवा विषादी नहालेको चिया उत्पादन गर्न पर्यो होइन, त्यो चाहिँ। र दोस्रो कुरो कतिपय अवस्थामा चाहिँ उनीहरूको स्वदेशी वस्तुको संरक्षणको लागि बखेडा अथवा झमेला चाहिँ क्रिएट गरिदिएको हुन्छ। त्यस्तो झमेलालाई चाहिँ द्विपक्षीय वार्ताको माध्यमबाट त्यसलाई चाहिँ समाधान गर्नु पर्यो। त्यो भनेको त जस्तो अब क्वारेन्टाइन, अब त्यसो लेभलबाटै प्रयास हुनु पर्यो यसको अर्थ। अब जस्तो क्वारेन्टाइनको कुरा, फुड टेस्टको कुरा, अब ठिक छ तिनीहरू चाहिँ वैध विषय होला, तर त्यसलाई चाहिँ हामीले आफ्नो सिस्टममा पनि इम्प्रुभ गर्न पर्यो। र त्यसपछि ल हाम्रो सिस्टममा इम्प्रुभ भएको छ र यो हाम्रो सर्टिफिकेटलाई तिमीले मान्यता देऊ भने त्यो दुईटा मुलुकको बिचको सर्टिफिकेटलाई मान्यता दिने कुराहरूलाई, अब क्वारेन्टाइनको सर्टिफिकेट, खाद्य परीक्षणको सर्टिफिकेट र यो किसिमको स्वास्थ्यसँग जनस्वास्थ्यसँग सरोकार विषय भएका विषयमा त्यो आपसी मान्यताको प्रमाणपत्रलाई आपसी मान्यता दिने जानु पर्यो। अब कतिपय एडमिनिस्ट्रेटिभ झमेला हुन्छ, त्यो एडमिनिस्ट्रेटिभ झमेलालाई चाहिँ द्विपक्षीय वार्ताबाट समाधान गर्नु पर्यो। उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले बङ्गलादेशमा, अहिले होइन पहिलेदेखि नै बङ्गलादेशले के गर्यो भने नेपालबाट जाने एक्रिलिक यार्न या धेरै आउन थाले नेपालबाट भनेर उसले एउटा प्रशासनिक झमेला के लगाइदियो भने बङ्गलादेशमा आउने यार्नहरू अथवा धागो के कपडा बनाउने धागो
त्यो ल्यान्ड रुटबाट आउन पाउँदैन है, अब यो सामुद्रिक रुटबाट मात्रै आउनुपर्छ भनेर उसले एउटा नोटिफाई गर्थ्यो। अब वास्तवमा त्यसको अरू त तर्क त केही छैन। उसले चाहिँ आफ्नो धागो उद्योगलाई प्रोत्साहन गर्नको लागि धागो आयातलाई निरुत्साहित गर्ने उसको उद्देश्य प्रष्टै देखियो होइन। नेपालबाट गइराखेको फुलबारी बङ्गलाबन्द हुँदै काँकरभिट्टा फुलबारी बङ्गलाबन्द हुँदै गइराखेको धागो कलकत्ता चिटागङ अनि त्यहाँबाट ढाका आउनु पर्दाखेरिमा त धेरै लामो बाटो हिँड्नु पर्यो। त्यसो चाहिँ लागतै नपर्ने, लागत बढी पर्ने भयो। त्यसैले गर्दाखेरिमा अब त्यो यस्ता किसिमका झमेलाहरू, त्यो के भन्छ भने प्रशासनिक झमेला, त्यस्ता किसिमको झमेला चाहिँ द्विपक्षीय कुराकानीबाट समाधान गर्नेतिर प्रयास गर्नुपर्छ। त्यसैले अघि उत्पादनको कुरा गरियो, उत्पादनको साथसाथै दोस्रोमा चाहिँ बजार प्रवेशमा भएका अवरोधहरू, चाहे त्यो भन्सारसँग सम्बन्धित होस्, भन्सार शुल्कसँग सम्बन्धित होस् अथवा गैर भन्सार व्यवस्थासँग सम्बन्धित हो, त्यस्ता किसिमका अवरोधहरू हटाउनेतिर ध्यान दिनुपर्छ। हजुर सर, अर्को कुरा नेपाल र चीन बीचमा जुन अब चीनले चाहिँ नेपाललाई सबै बन्दरगाहहरू प्रयोग गर्न दिने एक खालको सहमति भएको छ भन्ने चर्चा छ बजारमा होइन। वास्तवमा यो चीनले नेपालप्रति देखाएको सदाशयता हो या प्रचारबाजी हो, व्यवहारमा यो कतिको सम्भव छ? अब मैले पनि खबर सुने हो होइन। अब चीनको बन्दरगाहहरू प्रयोग गर्न पाउने भन्ने कुरा, अब हुन त सन् 2016 मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भयो है, पारवन यातायात सम्झौता नेपाल र चीनको बिचमा। त्यो अन्तर्गत चाहिँ अहिले नेपालले खास गरिकन चाहिँ जुन भारत र बाङ्गलादेशसँग पारवन सम्झौता थियो नेपालको, अब चीनसँग पनि भयो भनेपछि त्यो एउटा नयाँ गेट चाहिँ ओपन अप भयो नेपाललाई, सेफ साइड भनौँ न नेपाल। नयाँ गेट चाहिँ ओपन अप हो अरू तेस्रो मुलुकसँग अथवा समुद्र पार मुलुकसँग जोडिनका लागि। तर एउटा व्यावहारिक पक्ष के छ भन्नु होला भने चीनको नजिकको बन्दरगाह पनि नेपालको सिमानाबाट 4000 किलोमिटरभन्दा टाढा छ, जबकि भारतको कलकत्ता बन्दरगाह वीरगन्जबाट जम्मा 750 किलोमिटर मात्रै छ। अब लगभग झन्डै 6 गुणा टाढा होइन बाट सामान ढुवानी गर्न चाहिँ कतिको पर्ता पर्छ, त्यो चाहिँ एउटा प्रश्नवाचक चिन्ह चाहिँ त्यहाँ छ। कतिको चाहिँ सम्भव हुन्छ, व्यावहारिक रूपमा कतिको सम्भव हुन्छ। तर हामीले त विगतमा पटक पटक यो नाकाबन्दी, यो बोर्डरको अब्स्ट्रक्सन, विभिन्न अब्स्ट्रक्सनहरू, नाकाबन्दीहरू त भएकै हो। त्यसैले त्यस किसिमको नाकाबन्दीको अवस्थामा एउटा ओपन त भयो नि, एउटा सास फेर्ने ठाउँ भन्छ नि होइन, सबैतिर ढोका बन्द गर्दाखेरिमा एउटा चाहिँ झ्याल त खुला भयो नि। झ्यालबाट पस्न गाह्रो होला तर पस्न त पाइयो नि होइन, तर टोटल बन्द त भएन, ढोका बन्द भयो भने झ्यालबाट पनि पस्न पाइयो। त्यसैले त्यो हिसाबले रणनीतिक रूपमा चीनसँगको पारवहन यातायात सम्झौता महत्त्वपूर्ण छ। र अब तपाईँले भन्नुभएको जस्तो कति व्यावहारिक छ भन्ने कुरा त अब यो कुन कुन बन्दरगाह प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यो कार्गो अथवा ढुवानीको चाहिँ प्रबन्ध कसरी मिल्छ, कसरी मिलाइन्छ, त्यो सबै कुरामा चाहिँ भर पर्छ। अब अहिले पनि तपाईँको नेपालको पारवहन प्रणाली भारतबाटै पनि त्यति कम खर्चिलो र सहज चाहिँ छैन, त्यति झमेला, प्रशस्त झमेलाहरू छन् होइन। कार्गोलाई चाहिँ कलकत्ता, हल्दिया, अहिले त विशाखापट्टनम पनि खुलेको छ, त्यहाँ चाहिँ क्लियर गर्नुपर्ने आवश्यकता। अनि त्यसपछि ट्रान्सपोर्टरहरूको सिन्डिकेटको व्यवस्था, सिन्डिकेटले पनि त्यहाँ असर गरिराखेकै छ। त्यसपछि रेलमा चाहिँ समयमा रेलको वाइगनहरू अथवा चाहिँ त्यो रेलको डिब्बाहरू उपलब्ध नभएको कारणले गर्दाखेरिमा पनि समस्या पनि छ, त्यतातिर पनि समस्या। त्यसैले भारतसँगको पारवहन सन्धिमा पनि सुधार गर्नुपर्ने विषय त धेरै छ, त्यो पनि एकदमै चाहिँ अब चीनसँगको यो इफेक्टिभ छैन। तथापि अब चीनसँग हुने पारवहन यातायात सम्झौता अन्तर्गत जुन प्रोटोकलको चाहिँ अहिले नेगोसिएसन भइराख्या भन्ने सुनिया छ, त्यो कसरी हुन्छ, कस्तो किसिमको प्रोटोकलले के कस्तो मोडालिटी अथवा कस्तो कस्तो कार्यविधि तय गर्छ, त्यसले नै भविष्यमा चाहिँ चीन हुँदै नेपालले पारवहन
सुविधा प्रयोग गर्न सक्ने नसक्ने अथवा त्यसको प्रभावकारी उपयोग हुन नसक्ने नसक्ने कुरा यो प्रोटोकल कसरी बन्छ त्यसैमा निर्भर रहन्छ। अहिले नै हामीले भारतसँगको परनिर्भरता अन्त्य भयो भनेर ढुक्काउने स्थिति छैन त्यस्तो भए? छैन, अब छैन, किनभने दुईटै मुलुकसँगको हाम्रो अन्तर्निर्भरता त छँदैछ। किनभने यो अहिलेको विश्व नै अन्तर्निर्भर छ। हेर्नु, सबै मुलुकहरू आफैमा कुनै पनि सम्पन्न अथवा आफ्नो लागि सम्पूर्ण आफैले व्यवस्था गर्ने अवस्था कहीँ पनि छैन। अहिले चाहिँ प्रोडक्सनको प्याटर्न हेर्नुभयो भने एउटा वस्तु प्रोडक्सन गर्ने, एउटा तपाईँको आइफोन प्रड्युस गर्न पऱ्यो भने त्यसका पार्ट्सहरू कुनै कोरियामा बनेका छन्, त्यसको डिजाइन चाहिँ क्यालिफोर्नियामा अमेरिकामा भएको छ होइन। त्यसको मार्केटिङ सिङ्गापुरमा बस्ने कम्पनीले गरेको छ, त्यसको चाहिँ एसेम्ब्लिङहरू चाइनामा बस्ने ताइवानमा बस्ने कम्पनीले गरेको छ। भन्दाखेरि यो किसिमको जुन प्रोडक्सन नेटवर्क जोडिया छ त्यसले गर्दाखेरि मुलुक बिचको अन्तर्निर्भरता चाहिँ बढिरहेको अवस्था छ। र खैर अहिले चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा अलिकति केही अवरोधहरू चाहिँ देखिया छ। अब अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ नीति र ब्रिटेनको चाहिँ जुन ब्रेक्जिट अथवा युरोपियन युनियनबाट बाहिर हुने जुन फैसला भयो जनमत सङ्ग्रहबाट, यसले चाहिँ अलिकति विश्वव्यापीकरण, उदारीकरण र व्यापारको चाहिँ उदारीकरणमा चाहिँ यसले चाहिँ अलिकति केही अवरोधहरू चाहिँ क्रिएट गरेको छ। त्यसैले तथापि अहिले पनि अन्तर्राष्ट्रिय व्यापारमा, अन्तर्राष्ट्रिय उत्पादन नेटवर्कमा चाहिँ विभिन्न मुलुकहरू जोडिएका छन्। त्यो कुनै एउटै मुलुक मात्रै छैन। त्यसैले गर्दाखेरिमा नेपाल, चीन, भारत सिमाना जोडिएका मुलुक हुन्। त्यसैले हामीले चाहिँ यो व्यापार घाटा, अघि तपाईँले कुरा उठाउनु भयो, व्यापार घाटा कम गर्नको लागि एउटा स्ट्राटेजिक मेजर्सको रूपमा चाहिँ यो तीनटा मुलुकलाई हामीले प्रोडक्सन नेटवर्कमा जोड्न सकियो भने त्यसबाट नेपालले प्रशस्त फाइदा लिन सक्छ। जस्तो उदाहरणको लागि भारतमा चाहिँ त्यत्रो कारखानाहरू छ है, प्रशस्त मात्रामा उत्पादन हुन्छ। चीनमा पनि चीन त संसारकै कारखाना होइन, भारत पनि त्यत्तिकै चाहिँ ठुलो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू भएको मुलुक। त्यसै गरी बङ्गलादेश पनि त्यत्तिकै छ, अहिले त्यसरी इमर्जिङ छ। त्यसैले हाम्रो चाहिँ छिमेकमा भारत, बङ्गलादेश, चीन यो तीनवटा मुलुकको म्यानुफ्याक्चरिङ सेक्टर र प्रोडक्सन नेटवर्कसँग चाहिँ नेपाल जोडिन सक्यो भने नेपालको यो ट्रेड डेफिसिट पनि बढ्छ, नेपालको इकोनोमीलाई चाहिँ त्यसले माथि उठाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। हजुर, जस्तै चीनसँगकै पारवन सम्झौता अथवा प्रोटोकलमा हस्ताक्षर होला या नहोला भोलिका दिनमा होइन, त्यसपछि चाहिँ अर्को विषय उठ्ला। अब हामी चीनसँग जति नजिक छौँ तर भौगोलिक विकटताका कारण हामीलाई नजिकिन त्यति सजिलो छैन। जस्तो अहिले केरुङ नाकाकै कुरा गर्नुपर्दा पनि वर्षैभरि केही न केही समस्या भइरहन्छ, त्यहाँ तातोपानी नाका खुल्न सकेको छैन। हामीसँग 12 मास चल्ने एउटा दिगो चाहिँ सडक मार्ग छैन चीनसँग जोडिन भने भोलिका दिनमा चाहिँ विभिन्न बन्दरगाहहरू हामीले सहज रूपमा प्रयोग गरौँला यति दूरीका भनेर हामी त्यति धेरै उत्साहित हुनुपर्ने स्थिति त रहेन रहेछ त्यसो भए होइन? अब एकदम ठिक भन्नुभयो है नवीनाजी, एक्ज्याक्टली तपाईँले भन्नुभएको। चीनसँगको व्यापार प्रवर्धन गर्ने र चीन हुँदै तेस्रो मुलुकसँग व्यापार प्रवर्धन गर्ने हो भने पहिले हामीले जोड दिनुपर्छ कनेक्टिभिटी। त्यो एकदमै इम्पोर्टेन्ट विषय छ। हुन त अहिले अस्ति बिमस्टेकको सम्मेलनमा पनि कनेक्टिभिटीको कुरो निकै उठ्यो होइन। अब चीनसँगको त्यही कनेक्टिभिटीको प्रब्लम। त्यसैले अहिले एउटा त सडक मार्ग स्थायी किसिमको, तपाईँले ठिक भन्नुभएको जस्तो ठ्याक्कै स्थायी किसिमको सडक मार्ग, हाइवे रिलायबल हुनु पर्यो। र दोस्रो अहिले चाहिँ जुन रेलमार्गको कुरा आइरहेछ, रेलमार्गको कुरा काठमाडौँसँग जोडिने रेलमार्ग निर्माण गर्ने कुरालाई पनि त्यत्तिकै ध्यान दिएर अगाडि बढ्नु पर्यो होइन। अब अहिले तत्कालै वास्तवमा चाहिँ रेलमार्गको ले चाहिँ फाइनेन्सियली भायबल होला नहोला, यो दुईटा मुलुकको बिचको व्यापारको भोल्युम हेऱ्यो भने त नेपाल र चीन बिचको रेलमार्गले चाहिँ खासै त्यसको चाहिँ धेरै आर्थिक उपादेयता चाहिँ जस्टिफिकेसन चाहिँ नहोला। तर लङ टर्ममा भविष्यमा नेपाल हुँदै चीनले भारतसँग जोड्ने, बङ्गलादेशसँग जोडिने जुन ठुलो इकोनोमी र चाहिँ ठुलो जनसङ्ख्या भएका मुलुकहरू हुन्,
त्यसलाई दृष्टिगोचर गरेर रेलमार्ग बनाउन सक्यो भने त्यो रेलमार्गको वास्तवमा जस्टिफिकेसन त्यहाँबाट हुन्छ र त्यसबाट नेपालले फाइदा लिन सक्छ। त्यसैले त्यो रेलमार्ग बनाउने कुरालाई र सडकबाट जोडिने कुरालाई प्राथमिकता दिनुपर्छ। जब हामीसँग उत्पादन नै छैन, हामी नै यति धेरै अरूमा निर्भर भइराखेको यो स्थितिमा चाहिँ अब हामीले यति धेरै उत्साहित हुनुपर्ने त कारण रहेन रहेछ। त्यसो भए बन्दरगाह भोलिका दिनमा हिजोको जस्तो भवितव्य जस्तो नाकाबन्दी लागिहाल्यो भने हामीलाई बाँच्नका लागि सहज एउटा बाटो भयो भन्ने मात्र हो यो, होइन? अब नाका खुल्दैमा व्यापार बढिहाल्ने होइन। अब हाम्रो त नाका खुल्यो भने झन् आयात बढ्छ होइन। जब हामीसँग उत्पादन छैन भने, निर्यात गर्ने वस्तु छैन भनेदेखि त हामीले चाहिँ त जति सहज ढङ्गले चाहिँ पारवहन प्रणालीलाई सहज बनायो उति आयात बढ्ने होइन। आयातको सहजीकरण भयो, निर्यात सहजीकरण भएन, आयातको सहजीकरण भयो होइन। त्यसैले अझ त्यसले चाहिँ तत्कालै यदि ट्रान्जिटको कुरा, ट्रान्सपोर्टेसनको कुरामा चाहिँ मात्रै फोकस गर्ने र त्योसँग जोडिएर उत्पादन बढाउने कुरामा हामी गएनौँ भने त्यसले त झन् व्यापार घाटा त अझ बढाएर लैजाने स्थिति हुन्छ। त्यसैले यो दुईटा चाहिँ सँगसँगै जानुपर्छ भन्ने मेरो भनाइ। हजुर, सो यो हामीले प्राप्त गर्ने हाम्रो कानुनी अथवा नैतिक रूपमा हामीले प्राप्त गर्ने अधिकार हो कि चीनले हामीलाई माया गरेर दिएको त अब बन्दरगाह प्रयोग गर्ने यदि दिन्छ भने? अब हेर्नुहोस्, भूपरिवेष्टित राष्ट्रहरूको अधिकार हो, नैसर्गिक अधिकार, इन्डिस्पेन्सेबल राइट भन्छ कि। अब विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूले, अन्तर्राष्ट्रिय कानुनहरूले त्यसलाई व्यवस्थित गरेका छन्। एउटा भूपरिवेष्टित राष्ट्रको अधिकारलाई स्थापित गर्ने कन्भेन्सन, महासन्धि चाहिँ यो न्युयोर्क कन्भेन्सन हो 1965 को। त्यसपछि अर्को ल अफ द सी, युनाइटेड नेसन्स कन्भेन्सन अन ल अफ सी भन्छ 1982 को। यिनीहरूले चाहिँ भूपरिवेष्टित राष्ट्रको अधिकारको रूपमा स्थापित गरेका छ यो पारवहन सम्बन्धी व्यवस्थालाई। र कतिपय अरू चाहिँ फ्रिडम अफ ट्रान्जिटको कुरा अथवा पारवहन सुविधाको कुरा चाहिँ सदस्य राष्ट्रहरू बिचको एकले अर्कालाई दिनुपर्ने त्यो फ्रिडम हो, स्वतन्त्रता हो भनेर चाहिँ त्यो ग्याट 1947, ग्याट आर्टिकल 5 ले पनि चाहिँ 1947 को त्यसले चाहिँ व्यवस्था गरेको छ हेर्नुहोस् है। त्यसैले यो एक प्रकारले हेर्दाखेरिमा जस्तो WTO को सदस्य राष्ट्रहरूको बिचमा एकले अर्कालाई पारवहन सुविधा दिने कुरा त्यो WTO ले पनि निश्चित गरेका छ होइन। र अधिकारको रूपमा त न्युयोर्क कन्भेन्सन र ल अफ द सी ले नै व्यवस्था गरेका छ। त्यसैले गर्दाखेरिमा नेपाललाई पारवहन सुविधा दिने भारतको जतिको जिम्मेवारी हो, चीनको पनि त्यत्तिकै जिम्मेवारी। यसमा अब भारतलाई कतिको विश्वासमा लिएर चीनसँग पारवहन सम्झौतामा अगाडि बढ्दैछ नेपाल भन्ने कुरा पनि आउला होइन? भारतसँगको समझदारी भन्दा पनि यो त स्वतन्त्र मुलुकको हैसियतले नेपालले प्राप्त गर्ने अधिकार हो। अहिलेसम्म नेपालले भारतसँग मात्रै, वास्तवमा इफेक्टिभली हेर्दाखेरिमा भारतसँग मात्रै हो। र तर अब भारत हुँदै जानुपर्छ, बाङ्लादेश पनि, बाङ्लादेशसँग पनि पारवहन सन्धि छ। चाइनासँग अहिलेसम्म नेपालले गरेको थिएन। म सचिव हुँदाखेरि सन् 2010 मा यो कुरो उठाएँ मैले। त्यहाँ चाइनाको सहायक मन्त्रीसँग मेरो चाहिँ कुरा हुँदाखेरि यो तपाईँहरूले चाहिँ यो दिनुपर्छ नेपाललाई चाहिँ पारवहन, एउटा पारवहनको अधिकारको विषय पनि भयो, तपाईँहरू जोडिएको मुलुक पनि भयो। उसले अब जस्तो मङ्गोलियालाई दिइराखेछ, त्यसपछि अरू सेन्ट्रल एसियन कन्ट्रिजहरूसँग पनि उसको चाहिँ त्यो पारवहन सन्धि छ भनेपछि नेपाल पनि जोडिएको मुलुक भयो हुनाले पारवहन सन्धि चाहिँ हुनुपर्छ भन्ने कुरा हो। त्यो भयो, राम्रो पारवहन सन्धि त भयो 2016 मा, त्यो राम्रो कुरा हो। नेपालको अधिकारै हो त्यो गर्नुपर्छ, पाउनुपर्ने। र अब यसलाई चाहिँ कसरी, अब यो पारवहनको व्यवस्थालाई कसरी प्रभावकारी बनाउने, कसरी यसलाई अगाडि बढाउने, यसका प्रोटोकल कस्तो तयार गर्ने, यो कुरा चाहिँ विशेष ध्यान दिएर चाहिँ काम लाग्ने खालको व्यावहारिक खालको प्रणाली चाहिँ त्यहाँ राख्नुपर्छ। त्यो भयो भने यसबाट पक्कै फाइदा हुन्छ। स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद नवीन। दर्शकबिन, आज हामीले नेपालको व्यापार घाटा लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
हवस् त आजको कुराकानी यहीँ सकिन्छ। हामी सबैजना आगे जान्छौँ। नमस्कार।